थियो प्रकृति को मनोरम छटा में कहिले हाँस्दै कहिले नाच्दै कहिले गाउँदै हामीले करीब करीब 8 घंटा बिताएका थियौं। केही जानकारीहरु र मैले भने भोलिको कुरा हिजो आज र भोलिको कुरा गर्दैछु। भोलि चाहिँ एक हप्ते जो निशुल्क योग शिविर किन तपाईको फोन को पनि प्रतीक्षा रहनेछ मलाई 44 65 873 मा किनभने योग विज्ञान को पनि विज्ञान महाविज्ञान हो। योग वास्तव में कुनै शास्त्र होइन, योग शास्त्र भन्छौं हामी। यो त श्रद्धा विश्वास मान्यता यसबाट अंधस्वीकृति बाट योग को यात्रा प्रारंभ हुँदैन। यसको यात्रा प्रारंभ हुन्छ खोजबाट जिज्ञासाबाट अनुसन्धान र दृष्टि स्वीकृतिबाट प्रारम्भ हुन्छ। हात जोडेर प्रवचन सुनेर अथवा ताली पिटेर स्वीकृति जनाएर योगमा त्यसको के अर्थ हुँदैन। यस्ता कुराको महत्व त केवल शास्त्रका ठूला ठूला कुराको प्रवचन गर्ने र यथार्थ जीवनमा कुनै कुरालाई प्रयोगात्मक रूपमा लागू नगर्ने हलुवा पूरीको लागि बुद्धि विलास गर्ने सभालाई काम लाग्न सक्छ। योग त के भन्छ भने खोज अनुभव गर अनि मात्र स्वीकार गर। हामी यही कुरा सिकाउँदैछौ भोलिबाट। थप जानकारी चाहनुहुन्छ भने तपाईले 44 80 395 में फोन गर्नुपर्छ विश्व जागरण अभियान को आश्रम में। र अहिले मसँग कुराकानी गर्नको लागि चाहिँ 44 65 873 स्टुडियो को फोन नंबर हो 44 65 873 र विश्व जागरण अभियान को फोन नंबर हो 44 80 395। योगले त तपाईको आँखा खोल्दिन्छ, तपाईलाई दिव्य संसार को वरिपरि पुर्याइदिन्छ। योग बाहेक कुनै अर्को कुनै बाटो छैन यो संसारमा जसले तपाईलाई जीवन को परम सत्यसँग भेट गराइदिन सकोस्। भोलिदेखि हामी निशुल्क योग शिविर गर्दैछौं विश्व जागरण अभियान का आश्रम बिहान 6 बजे। त्यसैको सन्दर्भमा आज योग र हाम्रो स्वास्थ्य को बारे में केही चर्चा गर्दैछु। योग साधना जुन हामी गराउँछौं त्यसको सम्बन्ध कुनै धर्मसँग छैन, संप्रदायसँग छैन। हिंदू बौद्ध ईसाई इस्लाम यहूदी पारसी कुनै संप्रदायसँग यसको सम्बन्ध छैन, कुनै जातसँग पनि छैन। बाहुन छेत्री वैश्य शूद्र कुनै राष्ट्रीय घेरा भित्र पनि छैन योगको सम्बन्ध। नेपाल भारत अमेरिका बेलायत यो भौगोलिक र राजनीतिक घेरा त मान्छेले बनेको बनाएको हो, मान्छेको मन मस्तिष्कले कोरेको हो। यो वर्ग विभाजन भन्दा धेरै माथि कुनै घेराहरूले बिटुलो नपारेको परम पवित्र विज्ञान हो योग। योग सम्पूर्ण धर्मको सार हो, सत्व हो। त्यसकारण आज विश्वमा कुनै पनि धर्म मान्ने मान्छेहरूले योगलाई नै बोकेर हिँडेका हुन्छन्, चाहे बुझुन् वा नबुझुन्, चाहे थाहा पाउन् चाहे थाहा नपाउन्। एउटा धर्मले अर्को धर्मको जरो खनिरहेको यो कालरात्रिमा तर योग विज्ञानलाई चाहिँ
जानेर नजानेर सबै धर्मका मान्छेले मलजल राखेर हुर्काउने प्रयास गरिरहेका छन्। त्यसकारण हामी योगलाई प्राथमिकता दिन्छौँ। जीवन योग बिना प्रिय मित्र एकदम अपुरो छ। भौतिक दौडले मात्रै आज तृप्ति मिलेन। भौतिक दौडको परिणाम हेर्नुहोस् न, एकपटक कहाँ पुर्यायो संसारलाई। तपाईँको फोनको प्रतीक्षा गर्दै आज योगको चर्चा गर्दैछु म 44 65 873 मा। स्टुडियोको फोन नम्बर हो। आज एसएमएस लिँदैनौँ हामी प्राविधिक गडबडीको कारणले गर्दा, र विश्वको कुनै पनि कुनाबाट हामीलाई श्रवण गर्नको लागि लगइन गर्नुहोस् www.starfm.com.np। हामीले हिजो नगरकोटमा जुन आध्यात्मिक वनभोज कार्यक्रम गरेका थियौँ त्यहाँ पनि योगकै प्रशिक्षण दिएका थियौँ। विभिन्न किसिमका ध्यानहरू गराएका थियौँ। ध्यान योगकै अङ्ग हो। र आज भिडाबारीमा पनि हामीले योगकै जानकारी गराएका थियौँ प्रत्यक्ष परोक्ष रूपमा। आज हाम्रो शरीरभित्र वैज्ञानिकहरू के भन्छन् भने, जुन स्रोत र भण्डार छ हामी भित्र त्यसको 5-10% पनि हामीले उपयोग गरेका छैनौँ। एउटा यस्तो स्थिति बनेको छ कि एउटा भिखारी कतै माग्ने काम गर्दथ्यो, जिन्दगीभर मागिरह्यो, अन्तिममा त्यही पुर्लुक्क मरेर गए। जब नगरपालिकाको मान्छेले त्यसलाई बोकेर लगेर जलाइदिए र त्यहाँ साफ सुग्घर गर्ने क्रममा के पाए भने, जुन स्थानमा बसेर ऊ भिख माग्थ्यो त्यसको मुनि अरबौंको खजाना गाडिएको रहेछ। अरबौंको खजाना माथि बसेर 1 रुपियाँ 2 रुपियाँ माग्दै थियो। आज त्यो स्थिति हाम्रो हो। हामी भित्र अरबौंको खजाना छ र हामी निरीह बनेका छ। योगले त्यो भित्रको खजानालाई जगाउने काम गर्छ। निष्क्रिय सुतेको जुन 90-95% ऊर्जालाई जगाएर उपयोग गर्ने काम गर्छ योगले। योग भनेको, योगको मूल कार्य नै मानिसभित्र लुकेको अनन्त ऊर्जालाई जगाउने र त्यसको उपयोग गर्ने हो। ऊर्जा जगाउनको लागि हामी आसन सिकाउँछौँ, प्राणायाम सिकाउँछौँ, अनेक अनेक विधि विज्ञानहरू छन्, ध्यान सिकाउँछौँ, समाधि सिकाउँछौँ, र निरन्तर ऊर्जा विज्ञानको उपयोगद्वारा योगीहरूले विश्वासै गर्न नसकिने खालको चमत्कार गर्छन्, रहस्यमय लाग्ने खालको कृत्यहरू गर्छन्। तर त्यो नै सबै थोक चाहिँ होइन है मित्र। त्यसैमै अल्झिनु उल्झिनु चाहिँ हुँदैन। एउटा कुरा म जानकारी गराउँ, यो हाम्रो जुन मन छ त्यो कुनै भौतिक तत्त्व होइन। यो मन कुनै भौतिक तत्त्व होइन, यो आध्यात्मिक तत्त्व पनि होइन। यो त एउटा आभास हो, आभास हो। यो मनदेखि पर जानको लागि, मनातीत हुनको लागि अर्को विकल्प छैन योग सिवाय। योगको आधारमा तपाईँ अमनको अवस्थामा, उन्मनी दशामा पुग्न सक्नुहुन्छ। त्यसकारण योगको महत्व छ। हामीले जन जनमा पुगोस् भनेर निशुल्क योग शिविरको आयोजना गर्छौँ बेला बेलामा, र भोलिदेखि 1 हप्ता निशुल्क योग शिविर छ विश्व जागरण अभियानको आश्रममा 44 80 395। अब हामी एकछिन व्यावसायिक विश्राम। यो व्यावसायिक विश्राम पछि फेरि स्वागत र अभिनन्दन कार्यक्रम उज्यालोतिर स्टार एफएमको विशेष भौतिक आध्यात्मिक र मानसिक प्रस्तुति। म हुँ स्वामी आनन्द विनोद शर्मा, र प्रविधिमा मलाई साथ दिँदै रोशन भट्टराई। हामी बीचमा एकछिन प्राविधिक गडबडी भएको थियो, अहिले हामी ठिक छौँ र रोशनले मलाई साथ दिइरहेका छन्।
भोलिबाट विश्व जागरण अभियानको आश्रममा एक हप्ते निःशुल्क योग शिविर भएको हुँदा योग के हो यसको महत्वको बारेमा चर्चा गर्दैछु म आज। योगले हामी भित्रको पञ्च विकार अष्टपाश्च रिपुलाई रूपान्तरण गर्नुपर्छ भन्छ, तर गलत कुरा हो भनेर प्रवचन गर्दैन। काम क्रोध लोभ मोह अहंकार ईर्ष्या द्वेष त ऊर्जा शान्त अवस्थामा 20-25 किलोको सामान उठाउन नसक्ने व्यक्तिले क्रोधको बेला 1 क्विन्टल पनि उठाइदिन सक्छ। शान्त अवस्थामा सामान्य किट पतङलाई पनि प्रेमवश मार्न चाहने व्यक्तिले काम क्रोध लोभ मोह ईर्ष्या द्वेषको अवस्थामा आफ्नै बाबुआमा आफ्नै छोराछोरीलाई समेत मार्न पछाडि हट्दैन। यति ठुलो साहस, यति ठुलो ऊर्जा ठिक समयमा पैदा गर्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ भनेर जुन विधाले सिकाउँछ त्यसलाई हामी योग भन्छौँ। यो त स्व परिवर्तन नै विश्व परिवर्तनको द्वार हो। त्यो द्वार भनेको चाहिँ योग हो। योग स्व र विश्व दुवै परिवर्तनको द्वार हो। यो जगत सौन्दर्यले भरिएको छ मित्र, आलोकको महाआलोक छरिएको छ मित्र, अनन्त आनन्द उत्सव उत्सवै उत्सव। तर हामीले देख्ने आँखा र अनुभूति गर्न सक्ने हृदयलाई गुमाएका छौँ। योग विज्ञानले गुमेको आँखा र गुमेको हृदयलाई फिर्ता ल्याइदिन्छ। जब चैतन्यका आँखाले देख्न थाल्दछन् र हृदयले अनुभूति गर्न थाल्दछ, तब केही क्षण अगाडिसम्म संसारमा देखेका सम्पूर्ण रोग शोक पीडा अन्धकार निराशा कुरूपता सब विदो हुन्छ योगको माध्यम। योग सम्प्रदाय निरपेक्ष कुरो गर्दछ, धर्म सापेक्ष ज्ञान विज्ञानलाई स्थापित गर्ने कोसिस गरेको छ योगले। तर हाम्रो देशको दुर्भाग्य, हामीले शब्दको भाव भूमिलाई भुलेर दुरुपयोग गर्ने गरेका छौँ। हामीले धर्म निरपेक्षको कुरा गर्ने थालेका छौँ आजकल राजनीतिक कुरूप स्वार्थको लागि। कुनै पनि चैतन्य, कुनै पनि मानव सम्प्रदाय निरपेक्ष हुन सक्छ। हिन्दू धर्म होइन सम्प्रदाय हो, मुसलमान धर्म होइन सम्प्रदाय हो, क्रिश्चियन पनि सम्प्रदाय हो, बाटो हो धर्मसम्म पुग्नको लागि। सम्प्रदाय निरपेक्ष भन्नुको मतलब हिन्दू बौद्ध सिख इसाई मुसलमान आदिसँग म तटस्थ छु भन्नु हो, सबैसँग मेरो मेलमिलाप छ भन्नु हो, सबैप्रति मेरो दृष्टिकोण मेरो लागि बराबर छ भन्नु हो। तर धर्म निरपेक्ष भन्नुको मतलब शान्ति प्रेम करुणा अहिंसा दया आदिसँग मेरो कुनै सरोकार छैन, मेरो कुनै सम्बन्ध छैन भन्नु हो। यसैले कुनै व्यक्ति वा राष्ट्र धर्म निरपेक्ष हुन सक्दैन, भयो भने त्यो दुर्भाग्य हुनेछ। योगले धर्म सापेक्ष कुरा गर्नुपर्दछ, धर्म सापेक्ष व्यक्ति र राष्ट्र निर्माणमा अग्रभूमिका खेल्नुपर्दछ, त्यो खेल्दछ। अधार्मिक मान्छे स्वस्थ हुनै सक्दैन, त्यसकारण योगले धर्म
निरपेक्षता के हो, संप्रदाय निरपेक्षता के हो, त्यसको विभेदलाई स्पष्ट पार्दछ। म आजकल धेरैवटा रेडियोमा काउन्सिलिङ गर्ने गर्दछु, जसमा धेरै जसो विद्यार्थीहरूको प्रश्न हुने गर्दछन्। विद्यार्थीहरू पढेको कुरा, अभ्यास गरेको कुरा स्मृतिमा रहँदैनन् भन्छन्, छिटो बिर्सन्छु भन्छन्। उहाँहरूलाई म योग अभ्यास गर्नको लागि आग्रह गर्दछु। योगले केवल स्मृतिको मात्र विकास गर्ने होइन मित्र, मस्तिष्कको सम्पूर्ण कोष र त्यसमा निहित सम्भावनाहरूलाई जगाइदिने काम गर्दछ। शरीर संरचना र क्रिया विज्ञानका विशेषज्ञहरू के भन्दछन् भने, मानव मस्तिष्कमा जति क्षमता छ त्यसको, अघि नै मैले भने, सानो हिस्सा मात्र पनि हामीले उपयोग गर्न सकेका छैनौँ। सम्पूर्ण मस्तिष्कले के काम गर्न सक्दछ, यसको कति क्षमता छ? कोही मित्र फोनमा हुनुहुन्छ। हेलो, शान्ति दाई, प्रणाम। साधक साधिका त टाइममा पुग्छन्, हामी जस्तो नयाँ मान्छे आउँदाखेरि अलिक ढिला भयो भने, मतलब 6 बजेदेखि सुरु भन्दाखेरि 6-9 बजेमा त्यहाँ पुग्नुपर्छ। तर साधक साधिका त बानी भइसक्यो, हामी जस्तो नयाँ आउँदाखेरि होइन, केही छैन, 5-10 मिनट 15 मिनट ढिलो हुँदा केही पनि हुँदैन। शान्ति दाई, हुन्छ। अनि हिजोको प्रोग्राम तपाईँलाई कस्तो लाग्यो? हिजोको अलिकति फिडब्याक पाउन सबैलाई काम लाग्दो हुन्छ। हिजोको नगरकोटको वनभोज, आध्यात्मिक वनभोज शिविर, मैले सर्वप्रथम यो वनभोज विश्व जागरणमा समावेश हुँदाखेरि, नगरकोट बच्चैदेखि मेरो काभ्रे जिल्लाको नजिक गाउँ खेल्ने ठाउँ हो, त्यसैले मलाई पिकनिक बैसमा यताउता हिँड्डुल म गइराख्दाखेरि पनि कहिले पनि त्यो प्रकृति मैले देखेन, कहिले पनि त्यति आनन्द आएन। मलाई यो बुढेसकालमा 66 वर्षमा पनि त्यहाँको हावा स्वच्छ, तपाईँले यो ध्यान गराउँदाखेरि मलाई त्यहाँ जस्तो शान्ति नभए तापनि आनन्द र टाउको दुख्नेमा हटेको कहिले पनि भएन, बडा आनन्द आयो, बहुत आनन्द आयो। पिकनिक, पिकनिकमा कति फरक हुँदो रहेछ, त्यो त पिकनिक नै होइन, शिविर हो, ध्यान शिविर। आज त्यस्तै आनन्द भएको, केही पनि लागेन, जिउमा केही पनि दुःख आएन, झन् स्फूर्ति, जाडो पनि मलाई अनुभव भएन। तपाईँले जाडो भयो कि राखेको भन्यो, भनेर मैले 3 मिनट भन्दा कहिले योग गरेको थिएन, त्यहाँ 10 मिनट गर्दाखेरि मेरो दुखाइ एक दिन पनि, तपाईँले 6 घन्टा लाग्यो भने 6 मिनट सीमित लाग्यो, एकदम समय शून्यताको आभास भयो। शान्ति दाईलाई, अनि अनि हिजो त्यत्रो दिनभरि प्रोग्राम गऱ्यौँ नि हामीले शान्ति दाई, आज म भेडाबाडी टार पुगेँ, लगभग 150 किलोमिटर यात्रा गरेँ आउँदा जाँदा, र अहिले म रेडियोमा बोल्दैछु, मेरो शरीरमा पनि कुनै दुखावट छैन, कुनै, यो योगकै चमत्कार हो। हुन्छ त शान्ति दाई, धन्यवाद तपाईँलाई। शान्ति प्रकाश साईजी हुनुहुन्थ्यो दिल्ली बजारबाट, हिजो हाम्रो आध्यात्मिक वनभोज कार्यक्रममा उहाँ सहभागी हुनुभएको थियो। र म भन्दै थिएँ, मान्छेको मनमस्तिष्कमा कति क्षमता लुकेको हुन्छ, कस्ता कस्ता रहस्यहरू लुकेको हुन्छ, त्यो भौतिक विज्ञानले अझै पनि थाहा पाउन सकेको छैन। तर योगमा यस्ता यस्ता वैज्ञानिक प्रयोगहरू छन् जसले रहस्यमय अनुत्तरित प्रश्नहरूको उत्तर दिन सक्छ, समाधान गर्न सक्छ। समस्या पनि तपाईँभित्रै छ, समाधान पनि तपाईँभित्रै छ, तर त्यो समस्या र समाधानको बीच जुन बन्द दैलो हो त्यसलाई योगले खोलिदिन्छ। योगले मानव मस्तिष्कको सम्पूर्ण हिस्सालाई स्वस्थ बनाउँछ, सक्रिय बनाउँदछ मित्र। यो मानव सभ्यता, मानव संस्कृति र मानव सम्भावनाहरूको लागि वरदान हो योग। म भन्दै थिएँ, योग वास्तवमा प्रयोग हो, भोजन, व्यायाम र विश्रामको सन्तुलन हो,
शरीरको लागि व्यायामको आवश्यकता छ। व्यायाम नगर्दा पनि हानि हुन्छ, व्यायाम धेरै गर्दा पनि हानि हुन्छ। सन्तुलित व्यायामले शरीरको सर्वाङ्गीण विकास गर्दछ। शरीर जुन तत्वको मेलबाट बनेको छ ती तत्वहरू व्यायामको समय विस्तारित हुने गर्दछन्, फैलिने गर्दछन्, कोष कोषमा गति र कम्पन पैदा हुने गर्दछ। कोष कोषमा गति र तरंग पैदा हुने गर्दछ, कम्पन पैदा हुने गर्दछ, जसले ती सम्पूर्ण कोषहरू जीवनी शक्तिले परिपुष्ट बनाइदिन्छ। र योगको जुन व्यायाम हो योगासन, त्यसले तपाईँको शरीरलाई लचिलो बनाइदिन्छ। त्यसकारण त आज विश्वव्यापी रूपमा योगको महत्व बढेको छ। शरीरको लचकता अन्य व्यायामले शरीरको सुगठन बढाउँछ होला, तर जडता पनि बढाउँछ, जीवन्ततालाई मार्न पनि सक्छ अन्य व्यायाम, तर योगले शरीरलाई जीवन्त बनाइदिन्छ, शरीरभित्रको शक्तिलाई जगाइदिन्छ। आज हामी योगको महिमा गाउँदैछौँ किनकि भोलिदेखि एक हप्ते निःशुल्क योग शिविर हुँदैछ विश्व जागरण अभियानको प्राङ्गणमा। बिहान 6 बजे ठक्कै आइपुग्नुपर्छ। विशेष जानकारीको लागि 44 80 395 सम्पर्क राख्नुहोस्। रोगीलाई स्वस्थ बनाउन, दुखीलाई सुखी बनाउन ओइलाएको बोटहरूमा फलफुलले लटरम्म बनाउन चुपचाप महान क्रान्ति गर्न विचार तरंग जुन शक्तिशाली ऊर्जा पुञ्ज हुन् त्यसलाई सकारात्मक बनाउन योगको महत्व छ। तपाईँमा निर्मलता बढ्दै गयो, विशुद्धता बढ्दै गयो भने मरुभूमि हरा भरा हुन्छ, तर तपाईँभित्र अशुद्धता बढ्दै गयो भने मरुभूमिमै मरुद्धान हुन सक्दैन। जापानको हिरोसिमा र नागासाकी बन्द छ। योग भित्र विचारको कुरा हामी गर्छौँ, योगले तपाईँको सकारात्मक नकारात्मक विचारबाट तपाईँलाई विचारातीत बनाउँछ, हामीलाई निर्विचारमा जानु छ। हाम्रो लक्ष्य निर्विचार हो, सकारात्मक विचारको माध्यम निर्विचारमा छलाङ मार्नलाई सजिलो हुन्छ। सकारात्मक वा नकारात्मक दुवै विचारहरू बन्धन हुन्, तर सकारात्मक विचार सहयोगी बन्दछ, धेरै ठूलो क्षमता पुग्दछ। तर विचार हाम्रो लक्ष्य होइन, हामीलाई विचारातीत बनाउनको लागि निर्विचार निर्विषय निर्विकल्प त्यो अवस्थामा पुर्याउनको लागि एकमात्र उपाय हो योग। तपाईँ पूजा गर्नुहोस्, पाठ गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, नवाज पढ्नुहोस्, तपाईँ जीशुकै गर्नुहोस्, योगकै अङ्ग हुने। योगभित्र विश्व बन्धुत्वको भावना लुकेको छ। मानिस मानिसमा मात्र होइन कि पशु पक्षी चराचुरुङ्गी वनस्पति माटो हावा घाम आकाश सबैसँग एकात्म बोध गराइदिन्छ योगले। बन्धुत्वको अगालोमा कष्ट छ योगले, योग भन्दछ हामी सबै जोडिएका छौँ, साना साना कणहरू पनि गड पार्टिकल्स हुन्, एकअर्कासँग आबद्ध छन्। कुनै पनि एक आफ्नो प्रकृतिबाट टाढियो भने बाँकी सबै नष्ट हुन्छ। एकअर्काभित्र यति बलियो डोरी गाँसिएको हुन्छ
जुन डोरी टुट्ने बित्तिकै छुट्ने बित्तिकै लय प्रलय हुन्छ, त्यो डोरीलाई गाँसिराख्ने काम योगले गर्दछ। हाम्रो देशमा योग भन्ने बित्तिकै सिर्फ व्यायामलाई बुझ्ने चलन छ। व्यायाम मात्रै होइन योग, एउटा अङ्ग हो व्यायाम। योगा एन्ड मेडिटेसन भनेर बोर्डमा लेखेको देख्छु म कहिले काहीँ। योग सम्पूर्ण शब्द हो, द अल्फा एन्ड ओमेगा। योगभित्र मेडिटेसन पर्छ, बेग्लै लेख्नु पर्दैन। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि उपासना सबै पर्छ। षट्कर्म पनि पर्छ, मुद्रा बन्ध राजयोग भक्ति योग कर्मयोग, हजारौं हजार रूपान्तरणका मार्गहरू छन् र त्यसमा पनि उपमार्गहरू छन्। प्रत्येक मानिस देश काल पात्र अनुसार यस्ता हजारौं मार्ग एवं उपमार्गबाट गुज्रेर रूपान्तरणको यात्रामा जान सक्छन्, आफ्ना सम्पूर्ण सम्भावनाहरूलाई प्रकट गर्न सक्छन्। विश्व सम्पदाको रूपमा हाम्रो माझ रहेको योग विज्ञान नेपाल भारत तिब्बतको बीचमा जन्मियो र शिव कृष्ण पतञ्जलि कपिल घेरण्ड गोरखनाथ आदि हजारौं योगेश्वरहरूको संरक्षणमा विकास हुँदै गयो, विस्तार हुँदै गयो। नवीन अन्वेषण र संरक्षण पाउँदै गयो। केही काल यसको दिव्य महिमा र गरिमा ओझेलमा परेको थियो, नपरेको होइन। अब पुनः योग जागरणको यात्रामा छ। त्यसकारण योगी बनाऊ, योग सिकाऊ, त्यही उद्देश्य अनुसार हामी तपाईँलाई योग सिकाउन चाहन्छौँ। 44 80 395 त्यसको लागि सम्पर्क गर्ने स्थान हो। अहिले हामीलाई फोन गर्न 44 65। अब हामी अन्तिम एक कल लिन सक्छौँ। आज फोन भन्दा पनि मेरो कुरा नै तपाईँलाई मिठो लाग्यो जस्तो छ। 44 65 873 हो यहाँको फोन। एसएमएस लिएनौँ हामीले। सिर्फ शान्ति प्रकाश सजु दाजुले फोन गर्नुभयो। हरेक अवस्थाका लागि देश काल पात्र अनुसार हरेक राष्ट्रको लागि हरेक व्यक्तिको लागि प्रयोगात्मक पथ प्रदर्शन योगले गरेको छ। त्यसकारण योग विज्ञानले सिकाएको जीवनशैलीमा जसले जिउँछ, सिकेर मात्र हुँदैन। हामी भोलि सिकाइदिन्छौँ, सिकेर मात्र हुँदैन। त्यो सिकाएको कुरालाई जीवनशैलीमा जसले जिउँछ उसलाई हामी योगी भन्छौँ। योगी हुनको लागि घरबार छोडेर जङ्गल जानु पर्दैन। ब्राह्मण क्षेत्री वैश्य शूद्रको कुनै घेराले रोक्दैन। अघि नै भने योग जाति पातिको संकीर्ण घेराभन्दा धेरै माथि उठेको हुन्छ। धर्म सम्प्रदायको घेराले रोक्दैन। धर्म सम्प्रदायभन्दा धेरै माथि सच्चिदानन्द अनादि अक्षरातीतमा अवस्थित छ योग। योगी बन्न ब्रह्मचारी गृहस्थी वानप्रस्थ सन्यासी कुनै घेराले रोक्दैन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँ योगी हुन सक्नुहुन्छ। तपाईँ जे गर्नुहुन्छ योगी हुन सक्नुहुन्छ। त्यसको लागि हामी तपाईँलाई आधार दिन्छौँ, त्यसको लागि हामी तपाईँलाई सिकाउने प्रयास गर्दैछौँ। भोलिबाट पौष 1 गतेबाट विश्व जागरण अभियानको आश्रममा 1 हप्ते निशुल्क योग शिविर। यिनै जानकारीसँगै आजको लागि भने समयले नेटो काट्यो र हामी सबैलाई रोशन भट्टराई, म स्वामी आनन्द विनोद शर्मालाई तपाईँकै आफ्नो कार्यक्रम उज्यालोतिरबाट बिदा दिनुहोस्। भोलि आमन्त्रणको प्रतीक्षा गर्दछु, आगमनको प्रतीक्षा। र भोलि देखि हाम्रो योग शिविर यात्रा सुरु हुँदैछ। आजको लागि भने शुभरात्री।